नमस्ते, नेपाली भाषा र व्याकरण च्यानल हेरिरहनु भएका सम्पूर्ण दर्शकहरुमा आज हामी पदवर्ग अर्थात् शब्दवर्ग लिएर आएका छौँ। यस अन्तर्गत हामी यहाँ अलिकति केही परिचय गर्नेछौँ र त्यस पछाडि यो शब्दवर्गमा पर्ने नौवटा वर्गको हामी क्रमशः विभिन्न भागहरूमा परिचय र त्यसका कसरी शब्दहरू चिन्ने भन्ने कुरा लिएर आउनेछौँ। आज यो च्यानल पहिलोपटक हेरिरहनु भएको छ भने सब्सक्राइब गर्न, कमेन्ट गर्न, लाइक गर्न नभुल्नुहोला। म अब सर्वप्रथम यो पदवर्ग भनेको नेपाली शब्दलाई कार्यका आधारमा गरिएको एउटा विभाजन हो। यसमा मूलत नेपाली शब्दलाई दुई भागमा बाँडिन्छ, एउटा विकारी र अर्को अविकारी शब्द भनेर। विकारी शब्द भनेको रूप चल्ने शब्द अर्थात् लिङ्ग, वचन, पुरुष, आदर, काल, भाव, पक्ष, वाच्य, अकरण अथवा ध्रुवीयता आदिका आधारमा वाक्य परिवर्तन गर्दा जुन शब्दमा केही विकार आउँछ अर्थात् शब्दको स्वरूपमा परिवर्तन आउँछ भने त्यो शब्दको स्वरूप वा संरचनामा परिवर्तन आउने शब्दलाई विकारी शब्द भनिन्छ। भने लिङ्ग, वचन, पुरुष, काल, भाव, पक्ष, वाच्य, अकरण अथवा ध्रुवीयता आदिका आधारमा परिवर्तन गर्दा पनि कुनै अवस्थामा पनि परिवर्तन नहुने जुनसुकै अवस्थामा पनि यथावत रहने शब्दहरूलाई अविकारी शब्द भनिन्छ। अविकारी भनेको विकार नआउने शब्द जसलाई अव्यय पनि भनिन्छ। अव्यय कुनै पनि विकार नहुने, कुनै पनि व्यय नहुने, खर्च नहुने, शब्दमा केही परिवर्तन नहुने शब्द त्यस्ता शब्दलाई अविकारी शब्द भनिन्छ। अर्थात् यसरी बुझ्नु पर्यो कि विकार भनेको शब्दमा केही विचलन आउने, परिवर्तन आउने र त्यो अर्को वाक्य अथवा एउटा वाक्यबाट अर्को वाक्यमा रूपान्तरण गर्दा अथवा वाक्य परिवर्तन गर्दा शब्द परिवर्तन हुने शब्द जति विकारी र परिवर्तन नहुने जति अविकारी हुन्। अब विकारी शब्द भनेको विशेष गरी चारवटा हुन्छन्। विकारी अन्तर्गत जम्मा चारवटा शब्द पर्छन्, जस्तै नाम, सर्वनाम, सर्वनाम, विशेषण, विशेषण र क्रियापद। विशेषण र क्रियापद यी नाम, सर्वनाम, विशेषण र क्रियापद जति शब्द छन् तिनीहरू वाक्य परिवर्तन हुँदा तिनीहरूको स्वरूप परिवर्तन हुन्छ। नामको जस्तै कि वचनका आधारमा एक वचन बहुवचन बनाउँदा परिवर्तन हुन्छ। लिङ्ग परिवर्तन गर्दा पुलिङ्ग, स्त्रीलिङ्ग बनाउँदा परिवर्तन हुन्छ। सर्वनाम पनि त्यसरी नै परिवर्तन हुन्छन्। विशेषणहरूमा पनि परिवर्तन आउँछ। क्रियापदमा पनि भाव, पक्ष आदिका आधारमा वाच्य लिङ्ग वचनका आधारमा पनि परिवर्तन देखिन्छ। त्यसकारण यिनीहरू विकारी हुन्। त्यसै गरी अविकारी अन्तर्गत पाँच किसिमका शब्दहरू हुन्छन्। जस्तै नामयोगी, क्रियायोगी, संयोजक, अब निपात र अन्तिममा विस्मयाधिबोधक। विस्मयाधिबोधक
यसरी अविकारी अन्तर्गत अथवा अव्यय अन्तर्गत नामयोगी, क्रियायोगी, संयोजक, निपात र विस्मयादिबोधक गरेर पाँच प्रकारका शब्दहरू पर्छन् र विकारी अन्तर्गत चाहिँ नाम, सर्वनाम, विशेषण र क्रियापद गरेर चार प्रकारका शब्द हुन्छन्। अब यी सर्वप्रथम हामी यी सबै नौवटै प्रकारहरू क्रमशः तिनीहरूको परिचय र तिनीहरूलाई कसरी छुट्याउन सकिने परीक्षाका दृष्टिकोणले पदवर्ग छुट्याउने जुन दिइन्छ तीमध्ये कुन प्रकारको शब्द हो यो भनेर चिन्ने गरी हामी केही नियम अथवा तरिका अथवा चिन्ने सजिलो उपायहरू क्रमशः लिएर आउनेछौँ। आज अहिलेलाई भने हामी नामलाई विशेष केन्द्रित भएर अथवा नाममा केन्द्रित भएर नाम कसरी चिन्ने परीक्षामा आएमा ती शब्दहरू कुन कुन शब्द नाम हुन् त्यो वाक्यभित्रका अथवा रेखाङ्कित शब्दहरू कुन कुन चाहिँ नाम हुन् कुन कुन होइनन् भन्ने चिन्ने तरिका म यहाँ प्रस्तुत गर्नेछु। पदवर्ग अन्तर्गतको एउटा मुख्य भनेको शब्दहरूमा छुट्याउने मुख्य आधार भनेको नाम अथवा कामका आधारमा एक प्रकारका शब्दहरूलाई नाम भनेर छुट्याइन्छ जुन हामी यहाँ परम्परागत व्याकरणका आधारमा नामका प्रकार पाँच प्रकारका हुन्छन्। जस्तै नाम पाँच प्रकारका हुन्छन् मुख्य रूपमा। जस्तै पहिलोमा व्यक्तिवाचक नाम, व्यक्तिवाचक नाम। दोस्रो जातिवाचक नाम। तेस्रो समूहवाचक नाम। चौथो भाववाचक नाम र पाँचौँ द्रव्यवाचक नाम। अब यी नामहरूमध्ये व्यक्तिवाचक नाम भनेको के हो यसको म सामान्य जानकारी गराउनेछु। कुनै पनि व्यक्ति वा वस्तुलाई निश्चित रूपमा तोकेर जनाउने शब्दलाई व्यक्तिवाचक नाम भन्छन्। कुनै व्यक्ति वा वस्तुलाई निश्चित रूपमा तोकेर जनाउने नामलाई व्यक्तिवाचक नाम भन्छन्। जस्तै राम, गीता, सगरमाथा, सगरमाथा, रामायण आदि, रामायण आदि। त्यसै गरी जातिवाचक कुनै व्यक्ति, वस्तु, पदार्थ आदिको जात विशेषलाई एउटा व्यक्तिलाई नतोकिकन समग्र त्यो जात वा समुदाय अथवा समग्रतामा त्यो वस्तु वा व्यक्तिलाई जनाउँछ भने त्यो जातिवाचक नाम हुन्छ। जस्तै उदाहरणको लागि राम भनेको एउटा व्यक्ति हो, गीता भनेको एउटा व्यक्ति हो, तर यी दुवै मानिस हुन्। त्यसकारण यी दुवैलाई समग्रमा जनाउने शब्द मानिस चाहिँ जातिवाचक नाम हो। मानिस, जस्तै मानिस जातिवाचक नाम। त्यसै गरी सगरमाथा भनेको एउटा हिमालको नाम हो। सगरमाथा जस्तै अन्नपूर्ण, कञ्चनजङ्घा, मकालु ती हिमालका नाम प्रत्येकलाई तोकेर जनाउँछ, तर समग्रमा भन्दा हिमाल भनियो भने यो जातिवाचक नाम हो, हिमाल। त्यसै गरी रामायण भनेको एउटा महाकाव्य हो भने अब रामायण एउटा पुस्तक पनि हो, त्यसकारण पुस्तक वा महाकाव्य भन्यो भने जातिवाचक नाम। जस्तै पुस्तक, पुस्तक। अब यसै गरी नदी, यस्ता शब्दहरू, यी शब्दहरू जातिवाचक शब्द नाम हुन्। त्यसै गरी समूहवाचक नाम, समूहवाचक नाममा कुनै पनि व्यक्ति वस्तु आदिलाई समूहमा जनाउने अथवा सामूहिक रूपमा त्यो व्यक्ति वस्तुलाई जनाउँछ भने त्यो समूहवाचक नाम हो। जस्तै अङ्गुरको समूहलाई झुप्पो, झुप्पो। कमिलाको समूह ताँती। अब गाई वस्तु आदिको समूह बगाल अथवा बथान, बथान अथवा हुल। सेनाहरूको फौज आदि शब्द समूहवाचक शब्द हुन् अथवा समूहवाचक नाम शब्द हुन्। त्यसै गरी भाववाचक, भाववाचक नाम भनेको चाहिँ
यो कुनै आकार प्रकार रंग रूपमा ठोस वस्तुका रूपमा यसलाई देख्न सकिदैन। तर मान्छेले कल्पना गर्ने अनुमान गर्ने अथवा अनुभव गर्ने कुनै अनुभूतिका शब्दहरू जनाउने भावनामा रहने शब्दहरू अनुभूतिका शब्दहरू जुन छन् तिनीहरूलाई जनाउँछ भने त्यो भाववाचक नाम हुन्छ। जस्तै दुःख जसको दुःख हामीले अनुभव गर्ने मात्रै कुरा हो यो कुनै वस्तु हुँदैन त्यसकारण यो भाववाचक नाम हो। त्यस्तै माया दया रिस यी पनि भाववाचक नाम हुन्छ। अर्को धातुबाट धातुमा आई प्रत्यय लागेर शब्द बन्यो भने पनि त्यो भाववाचक नाम हुन्छ। जस्तै पढ धातुमा आई जोड्यो पढाई हँसाई आदि हँसाई यी पनि भाववाचक नाम हुन्। त्यसै गरी द्रव्यवाचक नाम कुनै वस्तुलाई अथवा पदार्थलाई नाप तौल गरेर मात्र व्यक्त गरिन्छ भने त्यस्ता वस्तुहरू द्रव्यवाचक नाम हुन्। जस्तै सुन चाँदी सुन चाँदी चाँदी जस्तै नाप तौल गरिन्छ यो तोलामा किलोमा ग्राममा। त्यसै गरी मटितेल पानी आदि यिनीहरू द्रव्यवाचक नाम हुन्। त्यसै गरी अब यहाँ यी परम्परागत व्याकरणका आधारमा यी पाँच प्रकारका नाम भनिए पनि अहिले नामलाई अन्य प्रकारले छुट्याउन थालिएको छ। तिनीहरू पनि जस्तै कि समग्रमा सबै नामलाई मूर्त र अमूर्त गरेर आकार प्रकार रङ रूप भएका आँखाले देख्न सकिने छुन साम्न सकिने वस्तुहरूलाई मूर्त र जुन वस्तु अथवा पदार्थ व्यक्तिलाई आँखाले अथवा कुनै वस्तुलाई आँखाले देख्न सकिँदैन छुन सकिँदैन केवल अनुभव गर्न सकिन्छ त्यस्ता शब्दहरूलाई अमूर्त नाम भनिन्छ। त्यसै गरी प्राण भएका र नभएका आधारमा छुट्याउने पनि नामलाई छुट्याइन्छ। जस्तै सजीव र निर्जीव गरेर प्राण भएकालाई सजीव नाम र प्राण नभएका जतिलाई निर्जीव भनेर पनि छुट्याउने गरिन्छ। अर्को गन्न सकिने र गन्न नसकिनेलाई नामलाई पनि अथवा गन्न सकिने नाम समग्र नामलाई गन्न सकिने र नसकिने गरेर पनि छुट्याइन्छ। जस्तै कि साङ्ख्य र असाङ्ख्य अथवा गणनीय र अगणनीय भनेर पनि छुट्याइन्छ। यसरी नामका विभिन्न प्रकार गरिए पनि मूलत यी पाँचवटा प्रकार नै बढी प्रचलित छन्। अब यस पछाडि परीक्षाका दृष्टिकोणले कुन प्रकारको नाम हो भन्दा पनि वाक्यमा भएको शब्द नाम हो कि होइन भनेर चिन्नका लागि केही सामान्य तरिका म यहाँ प्रस्तुत गर्छु। नामलाई चिन्नलाई मुख्य आधार यहाँ म प्रस्तुत गर्दैछु। को के कसले वा कसलाई भनेर प्रश्न गर्दा उत्तरमा जुन शब्द आउँछ जुन शब्द आउँछ त्यो नाम हो। त्यो नाम हो। जस्तै महेश भन्दा को जस्तै महेश फुटबल खेल्छ भन्ने शब्द छ वाक्य छ जस्तै
महेश फुटबल खेल्छ। यो वाक्यमा मानिलिउँ यसमा अन्डरलाइन छ अथवा रेखाङ्कन गरिएको छ महेश शब्दमा। अब हामीले परीक्षामा के गर्नु पर्यो भने त्यो रेखाङ्कित शब्दको ठाउँमा एकछिनलाई त्यो रेखाङ्कित शब्दलाई हटाइदिने र त्यो शब्द हटाएर त्यो ठाउँमा यी चारवटा को के कस कसले वा कसलाई भनेर क्रमशः राख्ने, कुनै एकमध्ये एउटामध्ये त्यो उत्तर त्यही शब्द आउँछ भने त्यो नाम हुन्छ। जस्तै महेशलाई हटाएर महेशको ठाउँमा यहाँ यो शब्दको ठाउँमा को राख्ने, को फुटबल खेल्छ भनेर प्रश्न गर्ने बित्तिकै उत्तरमा महेश शब्द आउँछ, त्यसकारण महेश नाम हो। त्यसै गरी जस्तै रामले आँप किन्यो किन्यो, अब यो आँपमा रेखाङ्कन गरिएको छ भने, आँपमा रेखाङ्कन गरिएको छ भने रामले यो आँप भन्ने शब्दलाई एकछिन हटाइदिने अनि यो ठाउँमा को राख्ने, रामले को किन्यो भन्दा उत्तर मिल्दैन, वाक्य सङ्गति नमिले जस्तो हुन्छ। त्यसकारण रामले दोस्रो त्यस ठाउँमा राख्ने, रामले के किन्यो, यो रा आँपको हटाएर त्यहाँ के राख्ने बित्तिकै रामले के किन्यो भन्ने बित्तिकै उत्तरमा आँप भन्ने आउँछ, त्यसकारण आँप पनि नाम हो। त्यसै गरी यही राममा रेखाङ्कन गरिएको छ भने यसमा कसले आँप किन्यो भन्दा पनि रामले भनेर आउँछ, राम पनि नाम हो। त्यसै गरी उमाले भाइलाई पिटी, उमाले भाइलाई पिटी, अब यसको ठाउँमा भाइलाई रेखाङ्कन गरिएको छ भने त्यसलाई एकछिन हटाइदिने र उमाले कसलाई यो ठाउँमा कसलाई राख्ने, उमाले कसलाई पिटी भन्दा भाइलाई भनेर आउँछ, यस अर्थमा यो भाइ पनि नाम हो। यसरी हेर्दा नाम छुट्याउन सजिलो छ, को भन्ने प्रश्नको उत्तरमा प्राय मानिसको नाम आउँछ, मानिसहरू जनाउँछ, के भन्दा प्राय वस्तुहरू जनाउँछ, कसले वा कसलाई भन्दा मानिस वा अन्य प्राणीहरू जनाउँछ। त्यस्तै यहाँ अरू शब्दहरू जस्तै कि म यहाँ एक दुईवटा उदाहरण भाववाचक नामहरू पनि त्यसरी प्रयोग गर्दा हुन्छ भन्ने देखाउन चाहन्छु। जस्तै गरिब मानिसलाई गरिबीको पीडाले कहिल्यै छोडेन, कहिल्यै छोडेन, यसमा मानिसलाई गरिबी पीडा यी शब्द नाम हुन्। जस्तै कसलाई गरिबीको पीडाले छोडेन भन्दा मानिसलाई, मानिसलाई के को पीडाले छोडेन भन्दा गरिबीको, गरिबी पनि नाम, मानिसलाई गरिबीको केले छोडेन भन्दा के भनेर प्रश्न गर्दा पीडा आउँछ, पीडा पनि नाम। अब गरिबी पीडा आदि चाहिँ, गरिबी पीडा चाहिँ भाववाचक नाम भयो भने मानिस चाहिँ जातिवाचक नाम हो। अब यहाँ गरिब चाहिँ कस्ता मानिस भन्दा गरिब भन्ने आउँछ, त्यसकारण यो चाहिँ विशेषण हुन्छ। अब गरिबी चाहिँ नाम। यसरी हेर्ने हो भने के को कसले कसलाई भनेर प्रश्न गर्दा जे जे शब्द आउँछन् ती सबै नाम हुन्। यसर्थमा अब
परीक्षा में विद्यार्थीहरूले पदवर्ग जुन छुट्याउ भनेर दिन्छ त्यहाँ रेखाङ्कन गरिएको हुन्छ अथवा बोल्ड अक्षरमा हुन्छन् ती शब्दहरूलाई को ठाउँमा तिनीहरूलाई प्रतिस्थापन गरेर तिनै शब्दको ठाउँमा को के कसले वा कसलाई यी चारवटा मध्ये कुनै पनि एकबाट प्रश्न गर्दै जाँदा उत्तर आयो भने त्यो शब्द नाम हो यदि आएन भने त्यो अर्कै शब्द हो त्यसकारण त्यसलाई छोडेर अन्य प्रयोग गर्नुपर्छ यस पछाडि सर्वनाम विशेषण क्रियापद नामयोगी क्रियायोगी संयोजक निपात विस्मयादिबोधक शब्दहरू कसरी चिन्ने भन्ने कुरालाई म फेरि लिएर आउनेछु आजलाई यति नै यो च्यानल हेरिरहनु भएका दर्शकहरूलाई फेरि म अनुरोध गर्दछु यसलाई सब्स्क्राइब गर्नुहोस् ताकि मेरा अन्य भिडियोहरू तपाईँले पहिलोपटक हेर्न पाउनुहुनेछ धन्यवाद।